अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 143औं भागमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय FM स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यो कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषय वस्तुहरू समेट्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले किशोरावस्थामा आइरनजन्य खानाको महत्वको सवालमा छलफल गरेका थियौं। कार्यक्रममा आज हामी बिहेबारी अनि बच्चा किन 20 वर्ष उमेर पुगेपछि मात्र, यही सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला। अहिले नै निसाको बिहे नगर्दै हाल्नुस् दाइ। अब निसाको ज्यानै जाने खतरा हुन्छ भने त अहिले किन बिहे गर्नु त? 20 वर्ष भएपछि गरिदिउँला नि। पोषिलो खानेकुराको महत्वको बारेमा किशोर किशोरीहरूले के बुझेका छन्? विभिन्न प्रदेश एवं पालिकाका किशोर किशोरीको बुझाइ तथा अनुभव। यो उमेर भनेको चाहिँ शारीरिक, मानसिक र संवेगात्मक विकास हुने भएकाले पोषणयुक्त खाना चाहिँ दिनदिनै खानुपर्छ। र किशोर किशोरीको उमेर बढेसँगै उनीहरूलाई उमेर अनुसार चाहिने पोषणका लागि के कस्ता पोषिलो खानेकुराहरू कसरी दिनुपर्छ? पोषणका क्षेत्रमा सक्रिय विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौँ। हाम्रो गाउँघरमा उत्पादन हुने मकै, कोदो, फरिया सागपातहरू, खोल्सामा पाइने जल्लुको, सिस्नु, यी सबै कुराहरू चाहिँ हाम्रो पोषिलो खानाभित्र पर्दछन्। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानी गाउँको नाटक श्रृंखला बिहेबारी अनि बच्चा किन 20 वर्ष उमेर पुगेपछि मात्र गर्नुपर्छ भन्ने सन्देशमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। आज पनि मैले सधैँ जस्तै मूलपानीको कथा लिएर आएकी छु। गएको हप्ता हामीले विकासले उपाध्यक्ष नेत्रलाललाई पनि ठिक पार्छु भन्दै रिसाएर गएको कुरा सुनेका थियौं। तर उपाध्यक्ष नेत्रलालले चाहिँ एक घर एक करेसाबारी 12 महिना ताजा तरकारी अभियानलाई नेतृत्व गर्छु भनेर दृढ छन्। उता विद्यालयका विद्यार्थीहरूलाई स्वास्थ्य र पोषणका बारेमा निरन्तर ज्ञान बाँड्ने अभियानमा संगीता लागि परेकै छिन्। तर यो विकासले फेरि बहिनी निसाको उमेरै नपुगी बिहे गरिदिने कुरो गरेको भन्ने कुरो पनि सुन्नमा आएको थियो। के रहेछ त कुरो? त्यो जान्नको लागि सुनौ है त मूलपानीको कथा। शर्मिला भाउजू, ए शर्मिला भाउजू। को बाहिर? ए संगीता पो। हजुर विकास दाइ। दाइ नमस्ते। नमस्ते नमस्ते। अनि शर्मिला भाउजू निसा खोइ त? ए निसा त स्कुल गइसक्यो। अनि शर्मिला चाहिँ त्यो घरमा पालेको कुखुराले अन्डा पारेको थियो, त्यही बेच्न तल पसलतिर गएकी छ। किन र? त्यस्तो खासै त के होइन विकास दाइ। साँच्ची एउटा कुरा गरौँ कि भनेर। के कुरो हो? तपाईँको बहिनी निसालाई सदरमुकामको स्कुलबाट यताको स्कुल ट्रान्सफर गराएर ल्याउनु भएछ हो? ए हो। अब घरमै बसेर पढोस् भनेर नि। अब घरमै बसेर पढोस् भनेर हो कि बिहे गरेर पठाउनलाई हो? बिहे? त्यस्तो होइन। कसै भन्यो तिमीलाई? अनि विकास दाइ, निसाको उमेर त भर्खर 15 वर्ष भयो होइन र? हो नि। किन र? के भयो त निसाको उमेर 15 वर्ष भएर? हुन त केही भएको छैन दाइ, तर यति सानै उमेरमा निसाको बिहे गरिदिनु त भएन नि। ए अब कति उमेरमा कोसँग बिहे गराउने नगराउने भनेर पनि तिमीसँग सोध्नु पर्ने भयो? त्यस्तो होइन कि विकास दाइ, मैले कहाँ त्यस्तो भन्न खोजेको हो र? मैले त खालि कम्तीमा 20 वर्ष उमेर पुरा नभई बिहे गरिदिँदा आफै बच्चा वा किशोर अवस्थामा भएको उनीहरू न शारीरिक रूपमा बिहे गर्न योग्य हुन्छन् न मानसिक रूपमा नै। त्यसमाथि हाम्रो देशको कानूनले पनि 20 वर्ष मुनिको बिहे त गैर कानूनी नै मानेको छ नि। जेल कोच्छ फेरि। जेल? तर राम्रो घरको कुरो आएको थियो अनि फेरि उनीहरूले पढाउँछु पनि भनेकै छन् क्यारे। हेर्नुस् विकास दाइ, पहिलो कुरा त कानूनले नि बन्देज गरेको कुरा, अनि अर्को कुरो 20 वर्ष पनि नपुगी बिहे गरिदिँदा कम उमेरमा नै गर्भवती भई आमा र बच्चाको स्वास्थ्यमा गम्भीर समस्या आउँछ र ज्यान समेत जान सक्ने जोखिम हुन्छ।
ए हो र? हो नि दाइ, 20 वर्ष नपुग्दै केही गरेर निशा गर्भवती भइन् भने उनी आफै परिपक्व हुन्नन्। यस्तो बेलामा गर्भ अवस्था तथा सुत्केरी समयमा धेरै खतरनाक जटिलताहरू आउन सक्छन्। कस्तो खतरा सङ्गीता बहिनी? जस्तै कि गर्भ खेर जान सक्ने, समय अगावै बच्चा जन्मिने, कम तौलको बच्चा जन्मिने, मृत बच्चा जन्मिन सक्ने, अपाङ्ग वा विकलाङ्ग बच्चा जन्मिन सक्ने तथा आमा र बच्चाको मृत्यु समेत हुन सक्ने सम्भावना हुन्छ नि दाइ। ए खतरा पो हुँदो रहेछ है? हो त दाइ, त्यसमाथि केटा पनि उस्तै उमेरको होला। अब दुवैजना सानै भएपछि शारीरिक र मानसिक रूपमा पनि तयार भएका हुँदैनन्, जसले गर्दा पछिसम्म पारिवारिक तथा दाम्पत्य जीवनमा समस्या समेत आउन सक्छ। त्यही भएर अहिले नै निशाको बिहे नगर्दै हाल्नुहोस् दाइ। अब निशाको ज्यानै जाने खतरा हुन्छ भने त अहिले किन बिहे गर्नु त? 20 वर्ष भएपछि गरिदिउँला नि, 5 वर्षको कुरो न हो। मलाई पनि त बहिनीको माया छ नि, केही वर्ष यहीँ बसेर पढोस्। भोलि बहिनी हेर्न आउँछु भनेका छन्, केटा पक्षलाई अहिले हतार नगर्ने सल्लाह भयो घरमा भनेर खबर गरिदिउँला। हुन्छ दाइ, मेरो कुरा सुनिदिनु भएकोमा दाइलाई धेरै धन्यवाद। तपाईँले निशाको भविष्य बचाइदिनु भयो दाइ। ल ल ठिकै छ। हुन्छ दाइ, अहिले भने म निस्किन्छु, जान्छु है त। नमस्ते दाइ। नमस्ते। अनि खाना खायो त सङ्गीता? खाइसकेँ। रातिको 9 बजेसम्म नि कसैले खाना नखाइ बस्ला त। तिमी पनि? त्यो त हो है। अनि आजको दिन कस्तो भयो नि? राम्रै भयो। विकास दाइकोमा पुगेको थिएँ। बहिनी निशाको 15 वर्षमै बिहे गरिदिन लागेका रहेछन्। बालविवाह गर्दा हुने जोखिमहरू बताएको कुरो बुझे जस्तो गरे नि विकास दाइले नि। अनि तिम्रो सुनाउ न। ए हो, ल राम्रो भएछ। अनि मेरो त सधैँ जस्तो त्यही त हो नि, नियमित पालिका, नियमित काम। अनि थाहा छ, आमाले त मेरो बिहाको कुरा पो गर्दै हुनुहुन्थ्यो भने, वैशाख पनि आयो, बिहा गर्ने होइन भनेर। अनि के भन्यौ त तिमीले? के भन्नु र, केही भनिन। विजय दाइले पनि अब त उमेर पनि भयो, गरे भइहाल्यो नि भनेर भन्दै हुनुहुन्थ्यो। हो र? भनेपछि तिमी अब बिहे गर्छौ? गर्दिन, किनकि मेरो मनमा बसेको केटीको कुरा पनि त थाहा पाउनु पर्यो नि, होइन र? के थाहा उसको मनमा अरू नै कोही छ कि? त्यो त हो। अझ आमाले त केटी खोजिसक्यो कि खोज्नुपर्छ भनेर पनि सोधिराख्नु भएको थियो। मैले त केही भन्नै सकिनँ। भनेपछि खोजिसकेको भए त बिहे गरी भइहाल्यो नि, नत्र शशिकला आमाले खोज्दै हाल्नुहुन्छ क्या र? अब भन्ने बित्तिकै कहाँबाट हुन्छ र? बरु सुन न, हामी घुम्न नजाने? कहाँ जाने त घुम्न? गुराँसे डाँडा जाउँ न त हुन्न? रमाइलो हुन्छ, डाँडाभरि नै गुराँस फुलेको हुन्छ र हेर्न पनि पाइन्छ। हुन्छ। अनि कहिले जाने त? यसो तिम्रो समय मिलाउ न, म पनि मिलाउँछु, अनि जाउँला नि, हुन्न? हुन्छ। ल अहिले चाहिँ सुते है, निन्द्रा पनि लाग्यो। हुन्छ हुन्छ, म प्लान बनाउँछु अनि जाउँला। ल, गुड नाइट। हस्, गुड नाइट। अरुण, उतातिर पनि पानी हाल है। उताको गोलबेडाको बोटहरूलाई पानी नपुग्या जस्तो छ, त्यता राम्ररी हाल है। हुन्छ आमा। विजय दाइ जानुका भाउजू र भतिजी निकितालाई लिन जानु भएको, बेलुकासम्म त आइपुग्नुहुन्छ होला नि, होइन आमा? आइपुग्छ होला। नातिनी निकितालाई हेर्न मन लागिसक्यो मलाई त। मलाई पनि हो नि आमा, भतिजी नहुँदा त कति शून्य लाग्ने रहेछ क्या घर त। हो नि। अनि आमा, अब चाहिँ करेसाबारी राम्रो भएकोले यसलाई बिस्तारै व्यवसायिक कृषितर्फ अगाडि बढाउनु पर्छ भनेर मैले दाइ भाउजूसँग सल्लाह पनि गर्न खोजिरहेको छु के। नमुना करेसा बारीबाट त नाम कमायो नि तिमीहरूले, अब बिस्तारै नमुना कृषकको रूपमा नाम र दाम दुवै कमाउनु पर्छ। तिमीहरू दुवैजना दाजुभाइ र बुहारी जानुका मिलेर यसो सल्लाहकारमा म पनि छँदैछु नि। हुन्छ आमा। जानुका भाउजू, विजय दाइ, मेरो सोच पनि त्यही नै छ। तपाईँ त हाम्रो लागि मार्गदर्शक नै भइहाल्नु भयो। अब यो करेसा बारीलाई बिस्तारै विस्तार गर्दै लैजाने, गाउँको अरू कृषक साथीलाई पनि यसमा लाग्नुपर्छ भनेर हौसला दिने त गर्नु परिहाल्यो नि, होइन त आमा? हो नि अरुण। ल, यति गोडमेल गरेपछि त करेसा बारीमा अरू बोट बिरुवा लगाउन अनि तरकारी रोप्नको लागि पनि भइहाल्यो नि, होइन त भने? बरु भरे साँझतिर घाम गएपछि बेर्ना उखलेर सार्दिनु पर्ला। हो नि आमा, बारी पनि तयार भयो, शरीरलाई कसरत पनि भयो, यति जाँगर चलाएपछि ताजा पोसिलो पोसिलो खाना पनि पाइने भयो। फाइदै फाइदा। ल, अब मजाले साबुन पानीले हात खुट्टा धुऊ आमा। हुन्छ हुन्छ। ल यो पाइपको पानी यता हाल त। हुन्छ आमा, हुन्छ आमा। बिस्तारै बिस्तारै, फेरि भिज्छु म यहाँ। हुन्छ हुन्छ, गर्मीमा पानी खेल्न रमाइलो पो हुन्छ त हौ आमा।
तिमीहरू नै खेल पानी, अब म बुढी मान्छेले के पानी खेल्नु। ल जाऊ अब भान्सातिर। हुन्छ ल जाऊ। मूलपानीमा आज हामीले सुन्यौं जानुका, अरुण र विजयले करिसाबारी राम्रो भएकोले यसलाई बिस्तारै व्यावसायिक कृषितर्फ अगाडि लैजाने योजना बनाइरहेका छन्। उनीहरूको यो योजनामा मेरो पनि सल्लाह, सुझाव, साथ र सहयोग छ। तर उता अरुण र सङ्गीता त घुम्न जाने योजना पो बनाउँदै रहेछन् त। कतै यही कारणले अरुणले बिहेको कुरोमा आलटाल गरेको त होइन? त्यो पनि बुझ्दै गरौला। तर उता बहिनी निशाको 15 वर्षमै बिहे गर्दिन लागेका विकासलाई सङ्गीताले बाल विवाह गर्दा हुने जोखिमहरू बताएर 20 वर्ष नपुगी बिहे नगर्दिन सम्झाइन्। विकासले पनि केटी हेर्न आउनेलाई अहिले हतार नगर्ने सल्लाह भयो भनेर म खबर गरिदिन्छु भनेर सङ्गीतालाई भने। उनले आज सङ्गीताको कुरा मानेको देख्दा मलाई त बिस्तारै विकास पनि जिम्मेवार बन्छन् कि भन्ने आशा पो पलाएको छ त। आउने दिनमा मूलपानीको कथा के होला त थाहा पाउनका लागि अर्को साता पनि भन्छिन् आमा सुन्नुहोस् है त। आजको लागि मूलपानीको कथा यति नै। म शशिकला आमाको तर्फबाट नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौं। भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि। कुनै पनि महिलाले 20 वर्ष उमेर नपुगी पहिलो गर्भधारण गर्नु हुँदैन। यसो गर्नाले आमा र बच्चा दुवैको स्वास्थ्यमा खतरा आउन सक्छ। स्वस्थ र परिपक्व उमेर पुगिसकेपछि मात्र बिहे अनि योजनाबद्ध रूपमा सन्तान जन्माउने हो भने आमा, बच्चा र परिवार नै सुखी हुन्छ। मूलपानीको नाटक श्रृङ्खलाले दिएको यही सन्देशलाई पुनः स्मरण गर्दै गराउँदै कार्यक्रममा अब स्वस्थ बन्नको निम्ति खानपान र पोषणमा ध्यान दिनुपर्ने अर्को एउटा उमेर समूह किशोरावस्थाको बारेमा कुराकानी गरौं। किशोरावस्थामा शारीरिक तथा मानसिक विकास तीव्र गतिमा हुने र किशोरीहरूको महिनावारी सुरु हुने समय भएकोले उमेर बढेसँगै हरेक बार खाना 4 समूहबाट अन्न, गेडागुडी, सागपात तथा फलफूल र पशुजन्य खानेकुराहरू मिलाएर स्वाभाविक भन्दा बढी खानुपर्छ। किशोरावस्थामा यी पोषिलो खानेकुरा मिलाएर खान किन जरुरी छ त? आउनुहोस् कार्यक्रममा आज यही सवालमा छलफल गरौं। यो छलफल गएको साता देशभरि विभिन्न प्रदेश एवं पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा प्रस्तुत रेडियो कार्यक्रम लहर भन्छिन् आमाबाट समेटिएको हो। आशा गर्दछौ यो सामग्री तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र। सामान्यतया 13 वर्षको उमेरदेखि 19 वर्षको उमेरसम्मको बाल्यावस्थाबाट युवा अवस्थातर्फ लम्कदै गरेको अवस्थालाई किशोरावस्था भनिन्छ। यो उमेर समूहका व्यक्तिलाई किशोर वा किशोरी भनिन्छ। यो उमेर समूहमा उनीहरूको शारीरिक तथा मानसिक वृद्धि विकास तीव्र गतिमा अर्थात् छिटो हुन्छ। उनीहरूको शरीरमा धेरै परिवर्तनहरू पनि देखिन्छन्। त्यसैले यो उमेर समूहका व्यक्ति अर्थात् किशोर किशोरीहरूलाई पोषण झनै बढी जरुरी हुन्छ। कर्णाली प्रदेश सुर्खेत कर्णाली केयर अस्पतालका डाक्टर अर्चना कार्की। 13 वर्षदेखि 19 वर्ष भनेको चाहिँ किशोर अवस्था भनेर हामी बुझ्छौँ र किशोर अवस्थामा चाहिँ केटा अथवा केटीहरूले चाहिँ आफ्नो जिउहरू बढ्ने क्रम गराएको हुन्छ। केटीहरूलाई महिनावारी सुरु हुन्छ भनेपछि केटाहरूको पनि वयस्क आउँदै थाल्छ हैन। अनि यसमा चाहिँ किशोर किशोरीहरूको हाइट उचाइहरू बढ्न थाल्छ, उनीहरूको वजनहरू बढ्न थाल्छ, उनीहरूको जिउमा धेरै प्रकारको परिवर्तनहरू आउन थाल्छ। यस्तो बेलामा चाहिँ हामी सामान्य पोषिलो आहारहरू हामीले जुन भन्छौँ त्यो भन्दा अलिकति परिवर्तित र अलिकति बढाएर दिन पर्छ हैन। हो, किशोरावस्थामा शारीरिक तथा मानसिक वृद्धि विकास तीव्र अर्थात् छिटो गतिमा हुन्छ। त्यसैले उमेरको वृद्धि विकास चुस्त र तन्दुरुस्त राख्नका लागि हरेक किशोर किशोरीले सन्तुलित पोषणयुक्त र आइरनजन्य खानेकुराहरू मिलाएर खानुपर्छ। के हो त पोषणयुक्त खाना भनेको बताउँदै हुनुहुन्छ सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका भोरसिपा स्वास्थ्य चौकीका सिनियर अहेब अनिरुद्र तिमल सिन्हा। किशोर अवस्था भनेको चाहिँ कस्तो अवस्था हो भने
शारीरिक रूपमा चाहिँ एकदम तीव्र विकास हुने अवस्था हो। शारीरिक विकासको निमित्त पोसिलो खाना त आवश्यक पर्छ नै। हाम्रो गाउँघरमा उत्पादन हुने मकै, कोदो, फरिया सागपातहरू, खोल्सामा पाइने जल्लुको, सिस्नु, यी सबै कुराहरू चाहिँ हाम्रो पोसिलो खानाभित्र पर्दछन्। त्यसलाई हामीले खालि मिलाएर खाना मात्रै जान्न पर्दछ। एकचोटि खाना खाँदै गर्दाखेरि 4 प्रकारको खाना चाहिँ मिलाएर खानु पर्दछ। हो, तपाईँ हामीले सुन्दै आएको हरेक बार खाना 4 नै पोसिलो खानेकुराको उदाहरण हो, जसभित्र अन्न, दाल, गेडागुडी, हरियो सागपात तथा फलफूल र माछा मासु, अन्डा जस्ता पशुजन्य खानेकुराहरू पर्छन्। यी खानेकुराहरू तपाईँ हाम्रै खेतबारी, करेसाबारीमा उब्जाउन, फलाउन र जोहो गर्न सकिन्छ पनि। किशोर किशोरीको शरीरलाई अत्याधिक प्रोटिन लगायतका पोषण चाहिने भएकाले उनीहरूको हरेक दिनको खानामा यही 4 समूहको खाना पर्नु पर्दछ। सुदूरपश्चिम प्रदेश बैतडी गुरुखोला स्वास्थ्य चौकीका अहेव लवदेव भट्ट। दैनिक रूपमा हाम्रो 2-3 किसिमका शक्ति दिने, वृद्धि विकास गर्दै यस्ता चिजका खाना हुनेमा अब हरेक बार खाना 4 भन्ने यही छ। विशेष गरेर अहिले यसमा अन्न पनि हुनु पर्यो, गेडागुडीले हुनु पर्यो, फलफुलले हुनु पर्यो, माछा मासुले हुनु पर्यो, अनि पशु पन्छी जन्ने खानेकुरा दुध दही यिन चिजले हुनु पर्यो भन्ने छ। अब विशेष गरेर किशोरीहरूको महिनावारी अवस्थामा रगत खेर जाने भए हुनाले त्यही अवस्थामा विशेष गरेर स्याहार सुसार र पोसिलो खानामा ध्यान दिनुपर्ने हुन्छ। कुपोषित भए त शारीरिक विकासले नै हुने भयो, मानसिक विकासले नै हुने भयो। शारीरिक तथा मानसिक विकासको लेखा हामीले दैनिक आवश्यक पर्ने जति चाहिने हो शरीरलाई त हिसाबले पोसिलो खाना खानुपर्ने हुन्छ। न त अब कुपोषित भयो भने दीर्घकालीन असरहरू हुन सक्या हुनान्। हो, किशोरावस्थामा तीव्र गतिमा शारीरिक तथा मानसिक विकास हुने भएकाले यस्तो बेलामा शरीरलाई पर्याप्त प्रोटिन चाहिन्छ, जसले गर्दा उनीहरूलाई पढाइ, खेलकुद तथा शारीरिक क्रियाकलापमा पनि अब्बल हुन मद्दत पुग्छ। त्यसैले किशोर किशोरीलाई हरेक दिन खाना तथा खाजा गरी 4 समूहबाट दिनभरिमा कम्तीमा 4 पटक खुवाउनु पर्छ। एकजना किशोर वा किशोरीको एक दिनभरको खानेकुराको तालिका कस्तो हुनुपर्छ त? उदाहरण सहित बताउँदै हुनुहुन्छ बागमती प्रदेश काठमाडौँमा बसेर पोषण र स्वास्थ्यको क्षेत्रमा क्रियाशील पोषणविद केपी लम्साल। एउटा किशोर किशोरी अथवा एउटा व्यक्तिको लागि कति क्यालोरी, कति प्रोटिन, कति अरू पौष्टिक तत्त्वहरू आवश्यक पर्छ भन्ने कुरा चाहिँ उसको उचाइ, उसको तौल, उमेर, लिङ्ग लगायतका कुराहरूले फरक पार्छ। तर औसतमा भन्दाखेरि एउटा किशोर अथवा किशोरी अथवा 13-14 वर्षको उमेरको लागि एकछिनलाई मानौँ, उसको लागि करिब 2400-2500 क्यालोरी आवश्यक पर्ने खानेकुराको हिसाबले हामीले योजना बनाउँदाखेरि जस्तै बिहान 6 देखि 7 बजेको समयमा उसिनेको अन्डा एउटा, त्यसपछि केही हाडे बदाम 4-5 वटा अथवा चाहिँ फर्सी अथवा चाहिँ अरू केहीको बिहा छ भने थोरै खान सकियो। त्यसपछि 9 देखि 10 बजे स्कुल जाने उमेरको भएको हुनाले भात 1 देखि 1.5 कचौरा, यो कचौरा भनेको चाहिँ करिब 200 ml को कचौराको कुरा गर्दैछु म। दाल अथवा गेडागुडी 1 कचौरा, त्यसपछि चाहिँ हरियो सागसब्जी 1 कचौरा, त्यसमा सलाद, विभिन्न खालको काँक्रा, गाजर, मुला जे उपलब्ध छ त्यसको चाहिँ सलाद र उपलब्ध भएसम्म माछा मासु 4 देखि 5 टुक्रा, अथवा चाहिँ त्यो उपलब्ध छैन भने दाल गेडागुडीलाई नै कचौरामा अलिकति थप 1.5 कचौरासम्म राखेर खान सकिने भयो। त्यसपछि दिउँसो खाजाको रूपमा करिब 1 बजेको वरिपरि कुनै खालको जुन खालको फलफुल उपलब्ध छ, फलफुल एउटा, काजु बदामहरू उपलब्ध छ भने 4-5 टुक्रा, उपलब्ध छैन भने जे उपलब्ध छ स्थानीय स्तरमा त्यही खान सकियो। चना अथवा चाहिँ त्यस्तै खालको गेडागुडीहरू र दुध अथवा दही 1 गिलास जस्तो खान सकियो। र त्यो सँगसँगै खाजाको रूपमा चाहिँ चिउरा करिब 1 कचौरा जति, चना 1 कचौरा जति, साह्रो सम्भव हुन्छ भने अन्डा पनि त्यसमा राख्न सकिन्छ र कुनै खालको तरकारी 1 कचौरा जति राखेर खान सकियो। साँझ करिब 5 बजेको वरिपरि कुनै खालको सिजनल जुन उपलब्ध छ त्यही फलफुल एउटा, केरा हुन सक्छ अथवा चाहिँ स्याउ हुन सक्छ अथवा जे उपलब्ध छ त्यो एउटा खान सकियो। दुध 1 कचौरा खान सकियो भने बेलुकाको खानाको रूपमा सुत्नुभन्दा करिब 2 घण्टा
अगाडि भात अथवा रोटी, दाल, गेडागुडी, हरियो सागसब्जी, सलाद, दूध, दही जे उपलब्ध छ मिलाएर बिहानको खानाकै अनुपातमा हुने गरी खान सकिन्छ। र यो खाँदाखेरि चाहिँ विशेष गरी हरेक छाकमा अन्न अथवा कन्दमूलको समूहबाट कुनै एउटा, दाल, गेडागुडी, कुनै बीजहरू, नट्सहरू, ओखर हुनसक्छ, काजु, किसमिस लगायतबाट कुनै एउटा, गाढा हरियो रङका तरकारीहरू जुन चाहिँ किशोर किशोरीको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ आइरन पाउने स्रोतको रूपमा, गाढा हरियो रङका तरकारीहरू अनिवार्य हुनु पर्यो हरेक छाकमा। दुध जन्य पदार्थ वा माछा, मासु, अन्डा जे उपलब्ध छ कुनै एउटा हरेक छाकमा राख्नु। र यो उमेर समूहमा भिटामिन ए र अरू सूक्ष्म पोषक तत्त्व पनि आवश्यक पर्ने भएको हुनाले त्यस्तो पाइने फलफुलहरू, अन्य तरकारीहरू चाहिँ हरेक छाकमा राखेर खानुपर्ने हुन्छ। हो, तर यति हुँदाहुँदै पनि कतिपय ठाउँमा गलत सामाजिक मूल्य मान्यताका कारण किशोर किशोरीलाई खानपानमा बन्देज लगाइन्छ। जस्तै कतिपय ठाउँमा अझै पनि किशोरीहरू महिनावारी हुँदा धेरै पोषणयुक्त खाना, दूध, दही, मही, अन्डा दिइदैन वा बार्ने चलन छ। यसले गर्दा उनीहरूको स्वास्थ्य कमजोर भई भविष्यमा किशोरीको प्रजनन क्षमतामा ह्रास आई बाझोपनको समस्या निम्त्याउन सक्छ। त्यसकारण महिनावारी बार्नु वा महिनावारी भएको बेलामा पोषणयुक्त खाना नखुवाउनु गलत हो। बरु यो बेलामा त सामान्य अवस्था भन्दा झनै बढी पोषिलो खानेकुरा खुवाउनु पर्छ भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर महाकाली अस्पताल पोषण पुनर्स्थापना गृहका प्रवर्धक इन्द्रा भट्ट। किशोरी अवस्थामा उनीहरू महिनावारी भइराखेका हुन्छ। महिनावारी भएको हामीले झोलिलो पदार्थ बढी दिनुपर्ने हुन्छ, हरियो सागपातहरू, दही दुधहरू। अब दही दुध नै नदिने चलन छ। अब कति समाजमा त यो महिनावारी भयो दही दुध खानुहुन्न। अब शरीरमा पानीको मात्रा पनि छैन र उसै रक्त अल्पता भइरहेको छ, त्यति बेला हरिया सागपातहरू, हामीले फलफुलहरू अनि दुध दहीहरू नदियो भने झन् त्यो किशोरी कमजोर हुँदै जान्छ। भोलि कुपोषित किशोरीले जन्माएको बच्चा सुपोषित हुन सक्दैन। ऊ अहिले किशोरी छ भने भोलि आमा बन्ने हो। त्यो किशोरी आमा बन्नको लागि त उसको प्रजनन क्षमता राम्रो हुनु पर्यो। यसले गर्दाखेरि बढी भन्दा बढी हामीले झोलिलो पदार्थहरू, आइरन भएको खानेकुराहरू बढी भन्दा बढी हामीले खुवाउनु पर्ने जरुरी देखिन्छ। फलफुल, हरिया सागपात, अन्न, गेडागुडीको मात्रालाई हामीले बढी भन्दा बढी त्यति बेला किशोरीलाई दिनुपर्ने हुन्छ। पक्कै पनि महिनावारी सबै किशोरी तथा महिलाहरूलाई हुने जैविक प्रक्रिया भएकोले महिनावारी भएको बेलामा कुनै पनि खानेकुरा बार्नु पर्दैन। बरु यो बेलामा त अरू बेलामा भन्दा अझ धेरै पोषिलो खानेकुराहरू किशोर किशोरीले खानुपर्छ र परिवारका सदस्यले खुवाउनु पर्छ। पोषिलो खानेकुराको यो महत्वलाई किशोर किशोरीले कतिको बुझेका छन् त? अब सुनौ प्रदेश 1 सोलुखुम्बु, लुम्बिनी प्रदेश पाल्पा र रूपन्देही अनि सुदूरपश्चिम प्रदेश बैतडीका केही किशोर किशोरीहरूको अनुभव। मेरो नाम आङफुली शेर्पा, मेरो घर चाहिँ सोलुखुम्बु वाको फुर्चेमा पर्छ। हाल चाहिँ म सोलुखुम्बु जनजागृति स्कुलमा अध्ययनरत छु। किशोर अवस्थामा मानसिक तथा शारीरिकका लागि हामीले पोषिलो खानेकुरा खानुपर्छ। ढिँडो अनि च्याख्ला, अन्डा, माछा मासु, हरियो सागपात, जस्तै फलफुलमा चाहिँ सुन्तला, आँप, केरा, त्यस्तै आलु पाइन्छ। सिजन अनुसार खाइन्छ पनि। घरमै उत्पादन भएको खानेकुराहरू चाहिँ मनपर्छ। मेरो नाम राजन कोइराला। यो अहिले हाम्रो उमेर भनेको यो किशोर अवस्थाको उमेर भएको कारणले गर्दा पोषिलो खाना यो अवस्थामा चाहिँ निकै महत्त्व रहेको छ। किनभने यो अवस्थामा चाहिँ हामीले विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छौँ। अरू अवस्थामा भन्दा पनि यो अवस्थामा अलि बढी चल्ने खेल्ने उमेर रहेको हुनाले चाहिँ पोषिलो खानाको अलि बढी आवश्यकता पर्छ। अनि यो उमेर भनेको चाहिँ शारीरिक, मानसिक र संवेगात्मक सबै पक्षको राम्रो विकास हुने भएकाले पोषणयुक्त खाना चाहिँ दिनदिनै खानुपर्छ। भैँसी पालेका छौँ, त्यस कारणले गर्दा त्यसबाट उत्पादन हुने दही, दुध, मही, घिउ लगायतका पदार्थहरू खाने गरेका छौँ। घर वरिपरि र घरमा पनि करेसाबारी भएको कारणले गर्दा चाहिँ स्थानीय फलफुल, स्थानीय सागसब्जीहरू, स्थानीय तरकारीहरू चाहिँ उपलब्ध भएको कारणले गर्दा त्यो खाएका छौँ। हमारा नाम लक्ष्मी बीका हो। हम कंचन 2 गजड़ी में बैठीला। हमारे स्कूल के नाम श्री गजड़ी माध्यमिक विद्यालय हो। हम कक्षा 10 में पढ़ीला। पोषिलो खाना ऐसे जरूरी बा कि शरीर के कमजोर न पड़े और हमन के जब मीन्स होइला कह के तब रक्त बहाला, कमजोरी भी हो जाला। वही नाते ई जरूरी बा। पोषिलो खाना कहल के अब हमन के बाहरे के खाना नहीं खाए चाहिए, घर के खाना जरूरी बा। पढ़ाई में ध्यान नहीं जाई, कमजोरी सताई शरीर के, वही कारण से पोषिलो खाना खाए का आवश्यकता पड़ी। दही, दूध, हरियो सब्जी, दाल, रोटी, भात, माछा, मासु, अंडा और गेड़ा गुड़ी कहल के वो सब खाल जाला हमरे
हमरे पोसिलो खाना खाला। बाहर के खाना में बहुत चीज के मिसावट होला, वही नाते हमरे बाहर के खाना नहीं खाइला। मन के घर के खाना अच्छा लगा है कि शरीर में ताकत देला। मेरो नाम रेशमा भट्ट हो, घर श्रीखण्ड। हाम्रो शरीर एकदम फुर्तिलो, कहाँ जान्जेल एकदम पटाइ नआए हो भन्नुभयो। हरियो साग, अंडा, दूध, दही, घिउ त बाहेकका अनि घोगा रोटो भयो, गेडागुडी, फाँडो हम बिहान खानु, कज्जे बाहल खानु, स्कुल अन्जेल ल्याउनु, कबै गेडा ल्याउनु, कबै भट्टा गेडालाई ल्याउनु अनि स्कुलमा खानु। मलाई घरको खाना निकै लागन्छ, केही भनेभरि घर खानाले शरीर फुर्तिलो हुन्छ। कतिपय किशोर किशोरीहरू स्वादिलो खानेकुराको नाममा बजारिया खानेकुराहरूतर्फ बढी आकर्षित भएको पनि पाइन्छ। उनीहरूले धेरै गुलियो, नुनिलो वा चिल्लो खानेकुराहरू रुचाउन सक्छन्। तर यस प्रकारका खानेकुराहरू खाँदा स्वादिलो हुने भए पनि यस्ता खानेकुराले हाम्रो स्वास्थ्य राम्रो बनाउँदैन। त्यसैले यस प्रकारका स्वास्थ्यमा हानि गर्ने बजारिया खानेकुरा नखान तथा घरमै बनाइएका पोसिला एवं स्वास्थ्यकर खानेकुरा खान किशोर किशोरीलाई उत्प्रेरित गर्नुपर्छ। लुम्बिनी प्रदेश पाल्पा तेलगा स्वास्थ्य चौकीका सिनियर अहेब रामनाथ गडेल। जङ्क फुडहरू राख्दाखेरि नकारात्मक अब बच्चाहरूले पैसा आम्बुवाले खा भनेर दिनुहुन्छ, त्यो गरेर अब उनीहरूलाई सजिलो छिटो होइन, अब अरू खासे तिनीहरूलाई फेरि मन जानी अब स्वादको लागि पनि उनीहरूले त्यही किनेर गएर जङ्क फुडहरू छन्, अब विभिन्न प्रकारका अब जङ्क फुडहरू छन्, तिनीहरू खाइदिनाले पेट पनि अब त्यो अलिकति त्यसले त्यति राम्रो गर्दैन र अब त्यसपछि घरमा गएर अरू पौष्टिक खानाहरू पनि उसले नखानुलाई त्यो चाहिँ हटाउनै पर्छ। जङ्क फुडहरू प्याकिङ बजारमा पाइने खानामा विभिन्न किसिमका केमिकलहरू राखिएका हुन्छन् र जसले गर्दा हाम्रो पाइने पौष्टिक तत्त्व जुन घरमा खाने खानाको स्वाद बिगारिदिन्छ र त्यो खाइने बानी गरेपछि उनी जङ्क फुडै खाने इच्छा हुनाले त्यो कारणले गर्दा जङ्क फुड चाहिँ त्यो यो अवस्थामा नखानु नै बेस्ट हुन्छ है। बरु फलफुलहरू, केरा त्यो खाना भनेपछि बरु एउटा पौष्टिक तत्त्व त पाउँथ्यो उसले। हो, किशोर किशोरीको खानपानले उनीहरूको समग्र स्वास्थ्य र स्वस्थ भविष्यको निर्धारण गर्ने भएकाले किशोर किशोरीहरूले ताजा, स्वस्थकर, घरमै बनाइएको तथा उपलब्ध पोसिलो खानपानहरूमा जोड दिनुपर्छ। बासी, सडे गलेको, अखाद्य किसिमका खानेकुराहरू खानु हुँदैन। बरु स्वास्थ्यकर, ताजा र पोसिलो खानेकुराको निम्ति घर करेसाबारीमा खनजोत गर्ने र ताजा साग सब्जी, फलफुल उब्जाएर खाने, घरमै केही कुखुरा पाल्ने र अन्डा खाने जस्ता स्वास्थ्यकर खानपानको वातावरण मिलाउनु पर्छ। प्रदेश 1 संखुवा सभा खाँदबारी अस्पतालका नर्सिङ निरीक्षक सुधा घिमिरे। एक घर एक करेसाबारी 12 महिना ताजा तरकारी भनेपछि थोरै ठाउँमा पनि हामीले अहिले ताजा तरकारीहरू, हरियो सागसब्जीहरू खानको लागि थोरै पनि जग्गा छ भनेदेखि हामीले चाहिँ हरियो सागसब्जीहरू लगाउन सक्छौं र थोरै थोरै ठाउँमा हुने कुखुरा पालनहरू पनि हामीले गर्न सक्छौं। घरमा थोरै ठाउँ भए पनि गर्न सकिने काम हो र आफ्नो आवश्यकताहरू पनि यसले चाहिँ बिस्तारै पूरा हुन्छ। हो, किशोर किशोरीको शरीरलाई चाहिने पोसिलो खानेकुराको तालिका मिलाएर हरेक बार खाना 4 समूहबाट अन्न, दाल, गेडागुडी, हरियो सागपात तथा फलफुल र माछा मासु, अन्डा, दूध, दही जस्ता पशुजन्य खानेकुरा सबै पर्ने गरी मिलाएर किशोर किशोरीलाई हरेक दिन खाने वा खुवाउने गर्नाले उनीहरूको शरीरलाई चाहिने मात्रामा पोषण पुग्छ, जसले गर्दा उनीहरूको शरीरलाई चाहिने जति पोषण प्राप्त भई उनीहरूलाई दीर्घकालसम्म स्वस्थ बनाउन मद्दत पुग्छ नै उनीहरूसँगै भविष्यमा उनीहरूबाट बन्ने नयाँ पुस्ता अर्थात् सन्तान दर सन्तानसम्म पनि स्वस्थ बनाउन मद्दत गर्छ। त्यसैले आफ्नो परिवारका किशोर किशोरीहरूको पोषणयुक्त खानपानलाई परिवारले प्राथमिकता दिनुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 143औं भागमा आज हामीले बिहेबारी गर्ने अनि बच्चा जन्माउने किन 20 वर्ष उमेर पुगेपछि मात्र यही सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखलासँगै किशोर किशोरीको उमेर बढेसँगै उनीहरूलाई उमेर अनुसार चाहिने पोषणका लागि के कस्ता पोषिलो खानेकुराहरू कसरी मिलाएर खुवाउनु पर्छ भन्ने बारेमा छलफल गर्यौं। कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनिन्छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि अनि यही केन्द्रीय संस्करण रेडियो कान्तिपुर मार्फत हरेक शनिबार बेलुकी 6 बजेदेखि र साताभरि देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। छुट्टिन अघि एउटा आग्रह, कोरोना भाइरसको जोखिम अझै पनि उस्तै रहेकाले साबुन पानीले मिची मिची हात धुने, भिडभाडमा नजाने, जाने परे मास्क लगाउने अनि भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी अपनाऊ। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।